अब चाहिँ तोरीको तेल एउटा भाँडामा राखौँ। हामी चाहिँ ग्रेभीवाला बोइलर कुखुराको मासु बनाउन खोजिरहेका छौँ। सिङ्गो जिरा यसमा मैले राखिदिएँ। अलिकति तेजपात पनि यसमा राखौँ। अलिकति ल्वाङ सुकमेलहरू पनि मैले यसमा राखिदिएको हुँ र कुखुराको मासु यसरी यसमा राखौँ र बिचमा यसरी चलाउँ। मजाले यो चलाइदिनुपर्छ। एकदमै मजाले यसलाई फ्राई गर्ने तरिकाले यसलाई एकदमै सिम्पल तरिकाले पकाउन गइरहेको छु। अलिकति प्याज पनि यसमा राखिदिएँ। मजाले यो फ्राई भइसकेपछि मात्रै प्याज बिचमा राख्नुपर्छ। त्यसपछि अदुवा लसुनको पेस्ट यसमा मैले राखिदिएँ। यदि पेस्ट भएन भने खलमा कुटेर राख्दा नि हुन्छ र बिचमा यसरी चलाउनु पर्छ र अलिकति बेसारको धुलो पनि यसमा राखौँ र सबै सामग्रीहरूलाई यसरी चलाउँ। अलिकति यो जिरा र धनियाको धुलो, मैले धेरै मसलाहरू प्रयोग गरेको छैन, तर पनि यतिले पनि अति नै स्वादिलो बन्छ। रातो खुर्सानीको धुलो पनि यसमा राखौँ। पिरो कति चाहिन्छ त्यो अनुसार बनाउँदामा भइहाल्यो। त्यसपछि स्वाद अनुसारको नुन र यसरी यतिको सामग्रीहरू राखिसकेपछि यसलाई मजाले चलाइदिनुपर्छ। तल नटासियोस् त्यस कारणले बिस्तारै यसलाई मिलाउँदै चलाउनुपर्छ र टमाटर पनि यसमा राखौँ। टमाटर मसिनो गरेर यस्तो तरिकाले काटेर राखिदिएँ र यसलाई पनि चलाउँ। अब बिचमा अलिकति पानी राख्नुपर्छ। हामी यसलाई चाहिँ ग्रेभी तरिकाले पकाउन गइरहेका छौँ र अलिकति यो चिकन मसला पनि यसमा मैले राखिदिएँ। अब चाहिँ हामी धनिया राख्छौँ। धनियाको यो पात लगभग हाम्रो यो कुखुराको मासु पनि तयार हुन थालिहाल्यो।